हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु होला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनु होला। खगेन्द्र संग्रौलाको आक्रोश चोलेन्द्र प्रवृत्ति जन्माउन देउबा दाहाल र ओलीको भयंकर योगदान छ। प्रधान न्यायाधीश जबराले न्यायिक सुधार गर्न सकेनन् त्यसैले राजीनामा मागियो। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई लाग्यो चुनाव, गृह जिल्लाबाट तताउँदै माहौल। आगामी निर्वाचन पछि सत्तामा जाने तयारी। माधव कुमार नेपाललाई धोका दिएको परिणाम भोग्दै मुख्यमन्त्री अष्टलक्ष्मी साख्य दिउँसो विश्वासको मत गुमाउँदै। सर्वोच्च अदालतको विवादमा नेकपा एमालेको विषयान्तर, मुद्दा एकातिर आक्रोश अर्कैतिर। फेरि सर्यो मेलम्चीमा एमालेको नगर अधिवेशन, 15 गते गर्ने तयारी। प्रधानमन्त्री देउबासँग बालुवाटारमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको आक्रोश, सबै खुलस्त पारिदिने ठाडो चेतावनी देउबाको होस उड्यो। प्रधान न्यायाधीशमाथि महाअभियोग लगाउने बारे छलफल भएको छैन, माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड। प्रधान न्यायाधीशको राजीनामाको अपेक्षामा गठबन्धन सरकार र 81 एकाएक भटाभट गोली चल्दा 7 जनाको मृत्यु, दर्जनौ भन्दा बढी घाइते भयो भाग भाग। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईँहरूमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। दर्शकबिन अब लागौँ पहिलो खबरतर्फ। विगत केही समयदेखि चरम विवादमा पर्दै आएका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटी सत्तारूढ गठबन्धनबाट आफू विरुद्ध अफवाह फैलाउने काम भएको भन्दै कडा आक्रोश पोखेका छन्। सर्वोच्च अदालतमा बार सम्बद्ध पदाधिकारीहरूसँग भेटी सोमबार बिहान 11 बजे बोलाइएको फुलकोट बैठकमा सर्वोच्च अदालतका 14 जना सहकर्मी न्यायाधीशहरू अनुपस्थित भएपछि आक्रोशित भएका प्रधान न्यायाधीश राणाले सोही दिन साँझ प्रधानमन्त्री शेरबहादुर देउवालाई प्रधानमन्त्री निवास बालुवाटारमा भेट गरेका थिए। सुरक्षा स्रोतका अनुसार केही मिनट मात्र लामो सो भेटमा प्रधान न्यायाधीश राणाले सत्तारूढ गठबन्धनले आफ्ना विरुद्ध परिस्थिति भड्काएको र असहज परिस्थिति ल्याई न्यायपालिकालाई थप विवादमा पारेको भन्दै आफूले राजीनामा दिएर पद नछाड्ने स्पष्ट धारणा प्रधानमन्त्री देउमा समक्ष राखेका थिए। प्रधान न्यायाधीश राणाले यदि सत्तारूढ गठबन्धन आफ्ना विरुद्ध यसरी नै लाग्ने र परिस्थितिलाई उत्तेजित बनाउँदै लैजाने हो भने आफूले पनि पत्रकार सम्मेलन नै गरेर हालसम्म भएका सबै कुराहरू खुल्ला खुलस्त सार्वजनिक गरिदिने चेतावनी पनि दिएका छन्। प्रधान न्यायाधीश राणा नेतृत्वको सर्वोच्च अदालतको संवैधानिक इजलासको परमादेशले प्रधानमन्त्री नियुक्ति भई नयाँ सत्ता गठबन्धन बनेको परिस्थिति रहेको छ। स्रोतका अनुसार प्रधान न्यायाधीश राणाले यदि सत्तारूढ गठबन्धन आफ्ना विरुद्ध यसरी नै लाग्ने र परिस्थितिलाई उत्तेजित बनाउँदै लैजाने हो भने आफूले पनि पत्रकार सम्मेलन नै गरेर हालसम्म भएका सबै कुराहरू खुला खुलस्त सार्वजनिक गरिदिने चेतावनी दिएका छन्। प्रधान न्यायाधीश राणा नेतृत्वको सर्वोच्च अदालतको संवैधानिक इजलासको परमादेशले प्रधानमन्त्री नियुक्ति भई नयाँ सत्ता गठबन्धन बनेको थियो। त्यसै गरी राणाका जेठानलाई पनि मन्त्री नियुक्ति गरिएको र ती मन्त्रीले 24 घण्टाभित्रै राजीनामा दिनु परेकाले सरकार बनेदेखि राणाका प्रतिनिधि मन्त्रीको सत्ता त्यागसम्मको समय अवधिभित्र सत्तारूढ दलका नेताहरू र प्रधान न्यायाधीशबीच अपवित्र साँडगाँठका धेरै कुराहरू हुन सक्ने अनुमान सार्वजनिक रूपमा हुन थालेकै सन्दर्भमा प्रधान न्यायाधीश राणाको आक्रोश प्रकट भएको छ। समाचारका अनुसार प्रधान न्यायाधीश राणाले प्रधानमन्त्री देउबासँग सारा कुरा डिक्लोज गर्छु, माधव नेपाल र प्रचण्डसँग भएका कुरा पनि डिक्लोज गर्छु, अग्नि सापकोटाको मुद्दाका बारेमा पनि म सबै कुरा सार्वजनिक गर्छु भनी आक्रोश पोखेका छन्। राणा आक्रोशित हुँदा मौन देखेका प्रधानमन्त्री देउबाले गठबन्धनका नेताहरूसँग आफूले कुरा गर्ने भन्दै प्रधान न्यायाधीशलाई टारिरहेका छन्। बालुवाटारको एक उच्च स्रोतले बताए अनुसार राणा प्रधानमन्त्री निवासबाट विदा हुनासाथ देउबाले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेकपा एकीकृत समाजवादीका माधव कुमार नेपाललाई फोन गरी आधा घण्टाका लागि तत्कालै बालुवाटार आइदिन आग्रह गरेका थिए। देउबाले बोलाएपछि दाहाल र नेपाल सोही साँझ अबेर बालुवाटार पुगेका हुन्। दर्शकबिन त्यसै गरी यता भने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफू चितवनबाटै चुनाव लड्ने घोषणा गरेका छन्। पछिल्लो समय नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रचण्डको कुनै निर्वाचन क्षेत्र नभएको र आगामी निर्वाचन पनि नजित्ने दावी गरिरहँदा प्रचण्डले आफू चितवनबाटै चुनाव लड्ने जवाब दिएका हुन्।
हिजो सपरिवार चितवन गएका प्रचण्डले विमानस्थलमा पत्रकारहरूसँग कुरा गर्दै यस्तो बताएका थिए। उनले एमालेको चितवनमा त्यो पनि आफ्नो निर्वाचन क्षेत्रमा दशौं महाधिवेशन गर्नु भनेको खुशीको कुरा भएको प्रतिक्रिया दिएका छन्। उनले भने एमालेले यही महाधिवेशन गरेपछि म अब चितवन छाड्ने कुरै भएन, फेरि चितवनबाटै चुनाव लड्छु। चितवन भन्दा बाहेक मैले अरू कहीँ सोचेको छैन, सायद चुनाव लड्ने यो मेरो अन्तिम हुन पनि सक्छ। हाम्रो महाधिवेशन आउँदैछ, नेतृत्व परिवर्तन बारे पनि छलफल गर्दैछौँ। उनले चितवन नछाड्ने कुरा स्पष्ट पारेका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका पुष्पकमल दाहाल प्रचण्डले प्रधान न्यायाधीश चोलेर शमशेर राणासँग जोडिएर आएको न्यायालय सम्बन्धी विवाद एक दुई दिनभित्रमै टुङ्गिने जानकारी दिएका छन्। दाहालले भने हिजो हामी गठबन्धनका तीन दल बसेर यो बारेमा छलफल गरेका छौँ, अब पाँचै दल बसेर एक दुई दिनभित्रमै एउटा बिन्दुमा पुग्छौँ। महाअभियोग लगाउने सम्भावना छ कि छैन भन्ने पत्रकारहरूको जिज्ञासामा उनले भने महाअभियोगको चर्चा नै भएको छैन। गजेन्द्र हमाललाई मन्त्री नियुक्तिको विषयलाई लिएर विवाद सुरु भएको र राजीनामा दिए पनि विवाद चर्किरहेको उनको भनाइ छ। न्यायालयको स्वतन्त्रतामा कतैबाट आँच नआओस् भन्ने सन्दर्भमा हामी सबै सतर्क त हुनुपर्छ। अहिले जुन डिबेट चलेको छ त्यो एक दुई दिनभित्रमै निष्कर्षमा पुग्छ, दाहालले भनेका छन्। मङ्गलबार परिवार सहित चितवनमा दाहाल 12 बजे 12 गतेसम्म चितवन रहने कार्यक्रम तय भएको छ। दर्शकमित्र, त्यसगरी यता भने नेपाल बार एसोसिएसनले विवादमा परेका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गरेको छ। प्रधान न्यायाधीश जबराले राजीनामा नगरे आन्दोलन गर्ने बार एसोसिएसनले चेतावनी दिएको छ। मङ्गलबार अबेरसम्म बसेको बैठकले केही दिनभित्रै प्रधान न्यायाधीशको राजीनामा नआए बेन्च बहिष्कार गर्ने, बहसमा नजानेर सर्वोच्च अदालतमा धर्नासहित आन्दोलनका कार्यक्रम गर्ने निर्णय गरेको हो। प्रधान न्यायाधीशले सरकार विस्तारमा भाग खोजेको भन्दै विवादित बने जबरा विवादित बनेपछि सर्वोच्च अदालतका न्यायाधीशहरू उनले तोकेको इजलासमा बसेका छैनन्। न्यायाधीशहरू इजलासमा नगएपछि दुई दिनदेखि सर्वोच्च अदालतमा कुनै पनि मुद्दाको सुनाइ हुन सकेको छैन। सर्वोच्चका न्यायाधीशहरूले बुधबार आगामी रणनीतिबारे थप छलफल गर्ने निर्णय गरेका छन्। त्यस्तै प्रधान न्यायाधीश चोलेन शमशेर जबराको राजीनामालाई मुख्य बटलाइन बनाएका सर्वोच्च अदालतका 15 बहालवाला न्यायाधीशको बैठक आज बुधबार पनि बस्नेछ। न्यायालयमा देखिएको अहिलेको सङ्कटको कारक प्रधान न्यायाधीश नै रहेको निष्कर्ष निकालेका न्यायाधीशहरूको बैठक बिहान 11:30 बजे बस्न लागेको हो। न्यायाधीशहरूले जबराले राजीनामा नदिएसम्म इजलासमा नबस्ने अडान लिइरहेका छन्। मङ्गलबारको बैठकले प्रधान न्यायाधीशको राजीनामा माग्ने सामूहिक अडान कायमै रहने र थप निर्णयका लागि बुधबार छलफलमा जुट्ने निर्णय गरेको थियो। प्रधान न्यायाधीश जबराले तोक्ने कुनै पनि पेशी नहेर्ने न्यायाधीशहरूले घोषणा गरेका छन्। मङ्गलबार बिहान मात्र प्रधान न्यायाधीशहरूले प्रधान न्यायाधीश जबरालाई सामूहिक रूपमा भेटेर मार्ग प्रशस्त गर्न औपचारिक रूपमा आग्रह गरेका थिए, तर जबराले प्रश्न उठेका सबै न्यायाधीशहरूले राजीनामा दिने भए आफू पनि तयार रहेको जवाब फर्काएका छन्। जबराले राजीनामा नदिने बताएपछि न्यायाधीशहरू छलफलमा जोड्दै आएका छन्। 15 न्यायाधीशमा दीपक कुमार कार्की, मीरा खड्का, हरिकृष्ण कार्की, विश्वम्बर श्रेष्ठ, डा आनन्द मोहन भट्टराई, प्रकाशमान सिंह, बम कुमार श्रेष्ठ, टङ्कबहादुर मोक्तान, प्रकाश कुमार ढुङ्गाना, सुषमालल माथेमा, कुमार रेग्मे, हरिप्रसाद फुयाल, मनोज कुमार शर्मा, कुमार चुडाल र नहकुल सुवेदी रहेका छन्। दर्शकबिन, त्यसगरी राजनीतिक नियुक्तिहरूमा भाग खोजेको भन्दै विरोध भइरहेको बेला नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको बचाउ गरेका छन्। मन्त्री परिषदमा भाग खोजेको, न्यायालयमा विवाद खडा गरेको, मुद्दाहरूमा स्वार्थ प्रेरित सुनवाई भएको जस्ता गम्भीर आरोप लागेको प्रधान न्यायाधीश जबराको बचाउमा पर्नु प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली लागि परेका हुन्। अदालतमा देखिएको विवादका विषयमा कुनै पनि राजनीतिक दलहरूले मुख नखोलेका बेला अध्यक्ष ओलीले जबराको बचाउ गर्दै संसद पुनर्स्थापना गर्ने न्यायाधीशहरूले समेत राजीनामा दिनुपर्ने बताएका छन्। सर्वोच्च अदालतकै 15 न्यायाधीशहरू पनि प्रधान न्यायाधीश जबराले पद त्याग्नुपर्ने पक्षमा उभिएर इजलास बहिष्कार गरेका बेला ओलीले संसद पुनर्स्थापना गर्ने न्यायाधीशहरूको राजीनामा माग्नुलाई विश्लेषकहरूले ओली जबराको बचाउमा लागेको भन्दै टिप्पणी गरेका छन्। दर्शकबिन, त्यसगरी उता भने सुडामा सैनिकको विरोधमा भएको प्रदर्शनमा कम्तीमा 7 जनाको मृत्यु भएको छ। सेनाले सत्ता हत्याएपछि भएको प्रदर्शनमा करिब 140 जना घाइते भएको बिबिसीले जनाएको छ। सत्ता कब्जाको विरोधमा प्रदर्शनको भिडमा सैनिकले गोली प्रहार गरेका हुन्। सेनाले सोमबार सरकार भङ्ग गरी शक्ति आफ्नो हातमा लिएको हो। राजनीतिक दलका नेताहरूलाई पक्राउ गरी सेनाले आपतकाल घोषणा गरेको छ। राजधानीमा सैनिकहरू सर्वसाधारणका घर घरमा गएर विरोध प्रदर्शन आयोजना गर्नेहरूलाई पक्राउ
टकराव गरिरहेको अन्तर्राष्ट्रिय समाचार माध्यमहरूले जनाएका छन्। राजनीतिक अस्थिरताका कारण आफूहरूले सत्ता कब्जा गर्नु परेको कोका नेता सैनिक जनरल अब्देल फातह बुरहानले जानकारी दिएका छन्।